तपाईले कहिले ध्यान दिनुभएको छ मोबाइल खोल्नु अघि कुनै खास कारण हुँदैन, न मेसेज आएको हुन्छ, न फोन बजेको हुन्छ, न कुनै काम नै बाँकी हुन्छ, तर पनि हात मोबाइलतिरै जान्छ। एकैछिन मात्र भनेर मोबाइल खोलिन्छ, तर जब फेरि टाउको उठाइन्छ 1 घण्टा 2 घण्टा यसै हराइसकेको हुन्छ। अचम्मको कुरा के हो भने त्यो समयमा न खासै रमाइलो भएको हुन्छ, न केही नयाँ सिकेको हुन्छ, तर समय चाहिँ पुरै खेर गइसकेको हुन्छ। यदि यो अनुभूति तपाईलाई महसुस भएको छ भने आजको यो भिडियो ठ्याक्कै तपाईको लागि हो। तर सुरुमा एउटा कुरा स्पष्ट गरौँ, मोबाइलको लत भन्नाले तपाई बिग्रिनु भएको छ भन्न खोजिरहेका हैनौँ, किनभने आज मोबाइलको नियन्त्रणमा पर्नेहरू नबुझ्ने मानिस होइनन्। यी त बुद्धिमान, शिक्षित र आफ्नो जीवनप्रति सचेत मानिसहरू हुन्। त्यसैले प्रश्न ज्ञानको होइन, प्रश्न इच्छा शक्तिको पनि होइन, यसको उत्तर हाम्रो दिमागको संरचनामा छ। प्रश्न यो हो, किन हाम्रो दिमाग मोबाइलसँग यति सजिलै हार मान्छ? किन थाहा हुँदाहुँदै हामी मोबाइल स्क्रोल रोक्न सक्दैनौँ? त्यसैले आजको यो भिडियोमा हामी मोबाइललाई दोष दिने छैनौँ, बरु हामी हाम्रो दिमाग र हाम्रो मन कसरी काम गर्छ भन्ने कुरा गहिरो रूपमा बुझ्ने प्रयास गर्नेछौँ। यो सामग्री एकै दिनमा तयार भएको होइन, केही वर्षसम्म आफै प्रयोग गरेर, आफै भोगेर, विभिन्न अनुसन्धान, किताब र अनुभवलाई जोडेर यो मेटेरियल तयार पारिएको हो। अमेरिकन जर्नल अफ साइकेट्रीमा प्रकाशित ग्रान्ट र उनका सहकर्मीहरूको अनुसन्धानले एउटा महत्त्वपूर्ण कुरा देखाउँछ। उनीहरू भन्छन् जुवा, गेमिङ, सोसल मिडिया जस्ता व्यवहारजन्य लत र ड्रग्स, रक्सी जस्ता सब्स्टेन्स एडिक्सन दिमागको एउटै रिवार्ड सिस्टम प्रयोग गर्छन्। अर्थात् मोबाइल एडिक्टिभ हुनु कुनै कोइन्सिडेन्स होइन, यो हाम्रो दिमागको डिजाइनसँग ठ्याक्कै मेल खाने गरी बनाइएको छ। अब यहाँबाट एउटा प्रश्न स्वाभाविक रूपमा आउँछ, यदि मोबाइल यति शक्तिशाली छ, यदि सामाजिक सञ्जालले हामीलाई घन्टौँ बाँधेर राख्छ भने यी सबै कम्पनीहरूले हामीसँग पैसा किन लिँदैनन्? हामी नेटफ्लिक्स जस्तो किन सब्सक्रिप्सन लिँदैनौँ? हामी फेसबुक, युट्युब सित्तैमा चलाउँछौँ, तर यिनका सर्भर, एआई सिस्टम, डेटा सेन्टर सबै चलाउन अरबौं डलर खर्च हुन्छ। यत्रो खर्च कसरी उठ्छ? यसको उत्तर टिमुले आफ्नो प्रसिद्ध किताब द एटेन्सन मर्चेन्टमा अत्यन्त सरल भाषामा दिएका छन्। उनी भन्छन्, पुरानो अर्थतन्त्रमा तेल, सुन, जमिन महँगो थियो। आजको अर्थतन्त्रमा सबैभन्दा महँगो चिज मानिसको ध्यान हो। तपाईँ कति समय स्क्रिनमा रहनुभयो, कुन भिडियोमा रोकिनुभयो, कुन पोस्टमा लाइक गर्नुभयो, यी सबै डेटा हुन् र यही डेटा विज्ञापनदातालाई बेचेर सामाजिक सञ्जाल चलिरहेका छन्। त्यसैले यहाँ हामी कस्टमर होइनौँ, हामी नै प्रोडक्ट हौँ। अब मोबाइललाई अर्को कोणबाट हेरौँ, यो के हो? फोन मात्र हो वा दैनिक जीवनमा हरेक कर्मसँग जोडिएको साथी? साँचो कुरा के हो भने मोबाइल अब डिभाइस मात्र रहेन, मोबाइल हाम्रो भावनात्मक जीवनको एउटा हिस्सा बनिसकेको छ। बोर हुँदा मोबाइल, दुखी हुँदा मोबाइल, खुसी हुँदा फोटो खिच्न मोबाइल, एक्लै हुँदा स्क्रोल गर्न मोबाइल। एउटै घरभित्र 4 जना मान्छे 4 दिशातिर फर्केर मोबाइलमा झुन्डिरहेको दृश्य अब असामान्य लाग्दैन। हामी अहिले प्रेजेन्टमा रमाउनु भन्दा प्रेजेन्ट मोमेन्ट क्याप्चर गरेर फ्युचरमा यादगार गरौँ भन्ने चिन्तामा बाँचिरहेका छौँ। यस परिवर्तनलाई निकोलस कारले आफ्नो किताब द स्यालोजमा गहिरो रूपमा व्याख्या गरेका छन्। उनी लेख्छन्, टेक्नोलोजीले हामी के सोच्छौँ मात्र होइन, हामी कसरी सोच्ने बानी बनाउँछौँ त्यो पनि बदलिदिन्छ। तर मोबाइल यहाँसम्म एकैचोटि आइपुगेको होइन। मोबाइलको थोरै इतिहास हेरौँ। एक समय थियो जब मोबाइल नै थिएन, त्यसपछि कार फोन आयो, 36 किलो भन्दा भारी। सन् 1973 मा मोटोरोला इन्जिनियर मार्टिन कुपरले पहिलो हाते मोबाइलको कल्पना गरे। 10 वर्षको मेहनतपछि 1983 मा पहिलो कमर्सियल मोबाइल आयो। 10 घण्टा चार्ज गर्दा 30 मिनट ब्याट्री ब्याकअप दिने। त्यो बेला मोबाइल लग्जरीको साधन थियो, तर समयसँगै मोबाइल सस्तो भयो, इन्टरनेट सस्तो भयो। मोबाइल अब अत्यावश्यक वस्तु जस्तो भइसकेको छ। नोकिया 1100 इतिहासकै सबैभन्दा धेरै बिक्ने फोन बन्यो र 2007 मा स्टिभ जब्सले स्क्रिन टच फोन ल्याएपछि मोबाइल हाम्रो हातको सानो कम्प्युटर बन्यो। यहीबाट सामाजिक सञ्जालको युग सुरु भयो। अब मनको कुरा गरौँ। योग, बुद्ध दर्शन, मनोविज्ञान सबैले मनलाई चञ्चल भनेका छन्। मन एउटै ठाउँमा टिक्दैन। आधुनिक विज्ञानले पनि यसलाई पुष्टि गर्छ। जर्नल अफ कन्ज्युमर रिसर्चमा प्रकाशित वार्ड र उनका सहकर्मीको अध्ययन अनुसार मोबाइल नछोए पनि मोबाइल नजिकै हुँदा मात्र मानिसको ध्यान र कार्यक्षमता घट्छ। अर्थात् हाम्रो दिमाग पहिल्यै अलर्ट मोडमा बसिसकेको हुन्छ र यही अवस्थालाई सामाजिक सञ्जालले डिजाइनमै प्रयोग गरेको छ। एकैछिन बिहेको भिडियो, अर्को स्क्रोलमा दुर्घटनाको खबर, मन शान्त हुनै पाउँदैन। यहाँबाट टिकटक बुझ्न सजिलो हुन्छ। किन टिकटक यति एडिक्टिभ भयो? यसको उत्तर न्युरो साइन्समा छ। साइन्स जर्नलमा प्रकाशित बुलफार्म सोलको अनुसन्धान अनुसार दिमाग अनिश्चित इनामप्रति सबैभन्दा धेरै आकर्षित हुन्छ। टिकटकमा के आउने हो थाहै हुँदैन। त्यही अनिश्चितताले हामीलाई अर्को भिडियो हेर्न बाध्य बनाउँछ। अब डोपामिन बारे बुझ्ने प्रयास गरौँ। डोपामिन भनेको ब्रेनले निकाल्ने एउटा न्युरो ट्रान्समिटर अर्थात् केमिकल मेसेन्जर हो, जसले हामीलाई राम्रो महसुस गराउन भूमिका खेल्छ। र यो डोपामिन केवल खुसी मात्र होइन, यसले मोटिभेसन, डिजायर र रिवार्डमा मुख्य भूमिका खेल्छ। ठिक्कको मात्रामा डोपामिन शरीर र दिमाग दुवैका लागि आवश्यक हुन्छ। यसले काम गर्न, लक्ष्य पछ्याउन र जीवनमा
जीवनमा अगाडि बढ्न मद्दत गर्छ। समस्या तब सुरु हुन्छ जब डोपामिनको स्तर असन्तुलित हुन्छ, अत्यन्तै कम वा अत्यन्तै धेरै। डोपामिन कम भयो भने मोटिभेसन घट्छ, मन खिन्न हुन्छ र एन्जाइटी तथा डिप्रेसन जस्ता लक्षण देखिन सक्छन्। पार्किन्स डिजिजमा डोपामिन उत्पादन गर्ने नर्भ सेल क्रमशः नष्ट हुँदै जान्छन्, जसका कारण शारीरिक समस्यासँगै मानसिक उदासी र मोटिभेसनको कमी पनि देखिन सक्छ। डोपामिन धेरै भयो भने ब्रेनलाई त्यही अनुभव बारम्बार चाहिन थाल्छ, जसले लततर्फ लैजान सक्छ। ड्रग्स, रक्सी, चुरोट र मोबाइलको लत अत्याधिक र बारम्बार हुने डोपामिन रिलिजसँग सम्बन्धित हुन्छ। डोपामिन आफैमा न राम्रो हो न नराम्रो। सन्तुलित डोपामिन जीवन चलाउने इन्धन हो, तर अत्याधिक डोपामिन लत र असन्तुलनको जड हो। बाल्यकालको उदाहरणबाट बुझौँ। मानौँ तपाईँको गाउँमा हरेक शुक्रबार साँझ हाट बजार लाग्थ्यो। स्कुल छुट्टी हुने बित्तिकै तपाईँ हाट बजार जानुहुन्थ्यो। तपाईँलाई जेरी असाध्यै मन पर्थ्यो। शुक्रबार स्कुल छुट्टी हुने बित्तिकै जेरीको स्वाद, मिठास र खुसी जेरी नखाँदै मनमा आउँथ्यो। ध्यान दिनुहोस्, जेरी नखाँदै आएको खुसी नै डोपामिन हो। डोपामिन खाएपछि होइन, खानु अघि नै रिलिज हुन्छ। डोपामिनको सबैभन्दा खतरनाक विशेषता, डोपामिन कहिले भन्दैन अब पुग्यो, यसले भन्छ अझै बढी चाहियो। रक्सी, चुरोट र मोबाइलमा पनि यही कुरा लागू हुन्छ। सुरुमा 1 गिलास रक्सीले आनन्द दिन सक्छ, पछि 2, 3, 4, त्यसै गरी 10 मिनट मोबाइल, पछि 1 घण्टा 2 घण्टा, यसै गरी बढ्दै जान्छ। सोसल मिडिया र डोपामिन। तपाईँले फेसबुकमा फोटो राख्नुभयो, लाइक आयो, कमेन्ट आयो, ट्याग आयो, हाम्रो ब्रेनले भन्छ गुड जब, अनि डोपामिन रिलिज हुन्छ। तर 100 लाइकको बानी भयो, तर अर्को फोटोमा 60 लाइक मात्र आयो भने अचानक निराशा र रिस उठ्छ। किन भन्दाखेरि डोपामिन हाईबाट लोमा झर्छ र ब्रेनले त्यसलाई दुःखको रूपमा लिन्छ। तर एउटा ठुलो प्रश्न, यदि डोपामिन सबैमा एउटै हो भने पढ्ने लत किन लाग्दैन, एक्सर्साइजको लत किन लाग्दैन, रिसर्च गर्न किन मन लाग्दैन भन्ने प्रश्न उठ्न सक्छ। लत लाग्ने मुख्य 2 कारणहरू छन्। इज अफ एक्सेस अर्थात् कति सजिलै पाइन्छ र स्पिडी रिवार्ड अर्थात् कति छिटो इनाम पाइन्छ। मोबाइल खल्तीमै हुन्छ, चकलेट नजिकै पसलमा पाइन्छ, चुरोट जताततै सजिलै भेटिन्छ। यसको मतलब इज अफ एक्सेस अर्थात् सजिलै उपलब्ध हुने कुरा हो। जुन चिज सजिलै पाइन्छ मानिस त्यतातिर छिटो तानिन्छ, तर सबै कुरा सजिलो हुँदैन। स्पिडी रिवार्ड अर्थात् कति छिटो इनाम पाइन्छ। केही गतिविधिले इनाम तुरुन्तै दिन्छन्। उदाहरणका लागि चकलेट खाँदा खाँदै मिठासको अनुभव हुन्छ। टिकटक जस्ता प्लेटफर्ममा त सेकेन्डमै नयाँ भिडियो देख्न पाइन्छ। जुवामा पनि मिनेटमै जित वा हारको नतिजा देखिन्छ। तर केही गतिविधिहरूमा इनाम ढिलो आउँछ। पढाइको फल घन्टौँ, दिनौँ वा आज पछि मात्र देखिन थाल्छ। त्यस्तै बिजनेसमा लगानी गरिसकेपछि नतिजा महिनौँ वा वर्षौँ पछि मात्र प्राप्त हुन्छ। जर्जको डिले डिस्काउन्टिङ थ्योरी अनुसार मानिस छिटो पाइने इनामलाई ढिलो पाइने ठुलो इनामभन्दा प्रायोरिटी दिन्छ। मोबाइलमा छिटो इनाम अर्थात् रिवार्ड पाइन्छ, हामी त्यता आकर्षित हुन्छौँ, तर पढाइ ढिलो इनाम पाइन्छ। त्यसैले अक्सर पढाइमा आकर्षण कम भइरहेको हुन्छ। त्यसैले मोबाइल चलाउनमा भुल्छौँ, पढ्नमा भन्दा। युट्युब भन्दा टिकटक बढी लत लाग्दो छ, किनभने यसमा सर्च गर्नु पर्दैन। तपाईँको इफोर्ट करिब 0 बराबर हुन्छ। केही सेकेन्डमै भिडियो चेन्ज हुँदै जान्छ। त्यसैले टिकटक जस्तै फिचर भएको युट्युबले सर्च, इन्स्टाग्राम र फेसबुकले रिल्सलाई महत्त्व दिइरहेका छन्, जसबाट स्पिडी डोपामिन बेचिरहेका छन्। त्यसैले यिनै धेरै चलिरहेका छन्। एना लेम आफ्नो किताब डोपामिन नेसनमा लेख्छिन्, जब डोपामिन धेरै बढ्छ मान्छे अझै धेरै चाहन थाल्छ र यही चाहनाले लत बनाउँछ। समाधान हो सचेत नियन्त्रण अर्थात् स्पिडी रिवार्ड घटाउने, सोलो रिवार्ड बढाउने। मोबाइल लतबाट कसरी मुक्त हुने? पोइन्ट नम्बर 1, पहिलो खुट्किला भनेको मोबाइल लत के हो भनेर हामीले बुझ्नुपर्छ। मोबाइल लत भनेको धेरै फोन चलाउनु होइन, चाहँदा पनि रोक्न नसक्ने अवस्था हो। जर्नल अफ बिहेभियरल एडिक्सन अनुसार मोबाइल लतलाई आज बिहेभियरल एडिक्सनको रूपमा परिभाषित गरिन्छ, जसले ध्यान, भावनात्मक सन्तुलन र निर्णय क्षमतामा असर पार्छ। पोइन्ट नम्बर 2, समस्यालाई स्वीकार गर्ने। आफू कति मोबाइल चलाउँछु भन्ने थाहा नपाई लतबाट छुटकारा पाउन सकिँदैन। अनुसन्धानकर्ता रोबर्टले जर्नल अफ सोशल एन्ड क्लिनिकल साइकोलोजीमा लेख्छन्, मानिसहरूले आफ्नो मोबाइल प्रयोग सधैँ कम आकलन गर्छन्, त्यसैले आफ्नो स्क्रिन टाइम कति छ हेर्ने बानी बसाल्नुहोस्। पोइन्ट नम्बर 4, नोटिफिकेसन हटाउनुहोस्। नोटिफिकेसन अफ गर्दा धेरै हदसम्म समस्याको समाधान हुन सक्छ। सकिन्छ भने धेरै चलाउने एपलाई चाहिँदा मात्र इन्स्टल गर्नुहोस्, फेरि अनइन्स्टल गर्नुहोस्। नोटिफिकेसन नै मोबाइल लतको मुख्य इन्धन हो। प्रोसिडिङ्स अफ द एसिएममा नोटिफिकेसनले ध्यान भङ्ग गर्छ, फोकस घटाउँछ र स्ट्रेस बढाउँछ भनेर उल्लेख गरिएको छ। हार्वर्ड बिजनेस रिभ्यूमा नोटिफिकेसन आर अ ट्याक्स अन अटेन्सन भनेर भनिएको छ, त्यसैले अनावश्यक सबै नोटिफिकेसन बन्द गर्नुहोस्। पोइन्ट नम्बर 5, मोबाइल प्रयोगलाई समयले बाँध्नुहोस्। मोबाइल व्हेन यु वान्ट प्रयोग होइन, व्हेन यु डिसाइड प्रयोग हुनुपर्छ। डिपोक बुकमा क्याल न्युपोर्टले उल्लेख गरे अनुसार ध्यान केन्द्रित समय बिना गहिरो सोच
असम्भव हुन्छ। त्यसैले मोबाइल चलाउने निश्चित समय तय गर्नुहोस्। पोइन्ट नम्बर 6, विल पावर होइन सिस्टम प्रयोग गर्नुहोस्। मानिसको इच्छा शक्ति सीमित हुन्छ। कम्प्युटर्स इन ह्युमन बिहेभियरमा एप लिमिट र फोकस मोडले कम्पल्सिभ फोन युज घटाउँछ भनेर उल्लेख गरिएको छ। एप लिमिट, फोकस मोड र डु नट डिस्टर्ब मोडलाई प्रयोग गर्नुहोस्। पोइन्ट नम्बर 7, मोबाइल लत हटाउने होइन बानी बदल्नुपर्छ। मोबाइल खोल्ने बानी हट्दैन, त्यसको सट्टा नयाँ बानी चाहिन्छ। द पावर अफ ह्याबिट बुकमा चार्ल्स डुइगले बानीहरू मेटाउन सकिँदैन, तिनलाई केवल अर्को बानीले मात्र बदल्न सकिन्छ भनेर उल्लेख गरेका छन्। मोबाइल खोल्न मन लाग्दा किताब पढ्ने, लेख्ने, हिँडडुल गर्ने, मन मिल्ने मान्छेसँग गफ गर्ने, व्यायाम गर्ने जस्ता कुरा गर्न सकिन्छ। पोइन्ट नम्बर 8, इन्भाइरोमेन्टले बानी बनाउँछ। मोबाइल नजिक भए लत स्वाभाविक हुन्छ। एटोमिक ह्याबिट बुकमा जेम्स क्लियरले मेक ब्याड ह्याबिट डिफिकल्ट भनेर उल्लेख गरेका छन्, अर्थात् खराब बानी दोहोरिन नदिन वातावरण कठोर बनाउनुपर्छ। पढ्दा मोबाइल टेबलमा नराख्ने, सुत्ने कोठामा मोबाइल नराख्ने, खाना खाँदा मोबाइल टाढा राख्ने जस्ता उपायहरू अपनाउन सकिन्छ। पोइन्ट नम्बर 9, निद्रा सुधार नगरे लत कहिले हट्दैन। थकित दिमागले डोपामिन झन् खोज्छ। जर्नल अफ स्लिप रिसर्च अनुसार मोबाइलको निलो प्रकाशले मेलाटोनिन घटाउँछ। वाइ वी स्लिप बुकमा म्याथ्यू वाकरले खराब निद्राले आत्मनियन्त्रण कमजोर बनाउँछ भनेर उल्लेख गरेका छन्। त्यसैले सुत्नुभन्दा 1 घण्टा अगाडि मोबाइल बन्द गर्ने बानी बसाउन प्रयास गर्न सकिन्छ। पोइन्ट नम्बर 10, रेगुलर सेल्फ इभ्यालुएसन गर्ने बानीको विकास गरौँ। लत एकैपटक हट्दैन, तर मापन र सुरक्षाले कन्ट्रोल हुन्छ। एटोमिक ह्याबिट बुकमा जेम्स क्लियरले साना सुधारहरू लामो समयपछि ठुलो परिवर्तन बन्छन् भनेर उल्लेख गरेका छन्। जाँदा जाँदै मोबाइल समस्या होइन, नियन्त्रण बाहिर गएको मोबाइल समस्या हो। इरेजिस्टेबल बुकमा एडम अल्टरले टेक्नोलोजी मानव ध्यानलाई हाइजेक गर्न डिजाइन गरिएको छ भनेर उल्लेख गरेका छन्। समाधान मोबाइल छोड्नु होइन, मोबाइललाई उपकरण बनाउनु हो, मालिक होइन। र मोबाइल खोल्नु अघि आफैसँग एउटा प्रश्न सोध्ने बानी गरौँ। म अहिले मोबाइल किन खोल्दैछु? मोबाइल खराब होइन, तर मोबाइलले हाम्रो मन समात्यो भन्ने समस्या त्यहीबाट सुरु हुन्छ। मोबाइल एडिक्सनको शिकार बच्चा बच्ची पनि भइरहेका छन्। तपाईहरूको माग भयो भने अर्को कुनै एपिसोडमा यसबारे कुरा गरौँला। मोबाइलको लतबारे अझै विस्तृतमा जान्न चाहनुहुन्छ भने हामीले यस एपिसोड तयार पार्दा रिसर्च गरेका विभिन्न सामग्रीलाई तल डिस्क्रिप्सनमा राखेका छौँ, त्यहाँ गएर अध्ययन गर्न सक्नुहुनेछ। हामीले ल्याएको यो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो, यो विषयमा तपाईँहरूको बुझाइ के रहेको छ, साथै आगामी एपिसोडमा तपाईँहरू कुन विषयसँग सम्बन्धित भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हामीले बनाएको यो भिडियो मन परेमा र आगामी दिनमा यस्तै रिसर्च बेस्ड भिडियो हेर्न सब्सक्राइब गरेर जोडिदिन अनुरोध गर्दछौँ। नमस्कार, तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।